हान्सी फ्लिकको आगमनसँगै हार्न बिर्सिएको बार्सिलोना लालिगा सहित युरोपका ट्रफीमा सनसनी मचाउने अनुमान। बार्सिलोना पूर्व खेलाडी जावी हर्नान्डेजलाई हटाएर नयाँ प्रशिक्षकमा भित्रिएका हान्सी फ्लिकले बार्सिलोनाको नक्सा नै परिवर्तन गरिदिएका छन्। जर्मनीको राष्ट्रिय प्रशिक्षक समेत रहिसकेका फ्लिक बार्सिलोनामा आएको 5 महिना नबित्दै बार्सिलोनाले हार्न नै बिर्सिएको छ। फ्लिकको प्रशिक्षणमा बार्सिलोनाले खेलेको पछिल्ला 15 खेलहरूमध्ये 2 खेलमा मात्रै हार बेहोर्दै 13 खेलमा जित निकालेको छ। फ्लिककै प्रशिक्षणमा बार्सिलोनाले बायर्न म्युनिखलाई सन् 2014-15 सिजनपछि पहिलो पटक यसै सिजनमा हराउन सफल भएको छ। एक दशकपछि जर्मन क्लब बायर्नलाई 4-1 गोलले हराएर निरन्तर हारको बदला लिएको बार्सिलोनाले लगत्तै अर्को बलियो चिर परिचित प्रतिद्वन्दी रियल म्याड्रिडलाई हराएर आफ्नो प्रभुत्व साबित गरिसकेको छ। सन् 2021 मेसीले क्लबलाई छाडेदेखि सङ्कटमा परेको बार्सिलोनाले फ्लिकको आगमनपछि फेरि जितको लय समातेको छ भन्दा फरक पर्दैन। पूर्व प्रशिक्षक जावी हर्नान्डेज आबद्ध भएको पहिलो सिजनमै बार्सिलोनाका लालिगा र सुपर कप जिताएर सनसनी मचाएको बार्सिलोनाले त्यसपछिको 3 वर्षमा भने कुनै उल्लेख्य प्रदर्शन गर्न सकेन। लगत्तै क्लबको गिर्दो लय र आर्थिक पक्ष सुधारको नारासहित 2 वर्षका लागि बार्सिलोनामा नियुक्त भएका फ्लिकले जर्मन क्लब बायर्न म्युनिखमा रहँदा च्याम्पियन्स लिग सहित क्लबलाई ट्रेबल जिताएका थिए। उनले सन् 2019-20 एकै सिजनमा बायर्नका लागि 6 ट्रफी जिताएका थिए। त्यसपछि उनी जर्मनीको मुख्य प्रशिक्षक बनेका थिए। जर्मनी मैत्रीपूर्ण खेलमा जापानसँग फराकिलो अन्तरले पराजित भएपछि उनी मुख्य प्रशिक्षकबाट बर्खास्त भए र बार्सिलोना हानिएका थिए। फ्लिकको आगमनपछि घरेलु लिगमा बार्सिलोना रियल म्याड्रिडभन्दा 9 अङ्कले अघि रहेको छ। यही सिजन बार्सिलोनाले खेलेको 12 खेलमध्ये 1 खेलमा मात्रै हारसहित 11 खेलमा जित निकाल्दै 33 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने अर्कोतर्फ खेल खेलेको रियलले 1 खेलमा हार 3 खेल बराबर सहित 7 खेलमा जित निकाल्दै 24 अङ्कका साथ दोस्रो स्थानमा रही बार्सिलोनालाई पछ्याइरहेको छ। बार्सिलोनाका खेलाडीले विपक्षको पोस्टमा गोलको त वर्षा नै गरेका छन्। बायर्नलाई युरोपियन च्याम्पियन्स लिग सहित ट्रेबल र एकै सिजन 6 ट्रफी जिताइसकेका फ्लिकले अब स्पेनिस क्लब बार्सिलोनामा आगो बाल्ने लक्षण देखाइसकेका छन्। मेसीको बहिर्गमनपछि साख र लय दुवै गुमाएको बार्सिलोनाले फ्लिकको आगमनसँगै फेरि घरेलु लिग र युरोपियन च्याम्पियन्स लिग ट्रफीको सपना देख्न सुरु गरेको छ। यस्तोमा रियल म्याड्रिड, म्यान्चेस्टर सिटी, बायर्न म्युनिख जस्ता ठूला क्लबहरू पुनः एकपटक बार्सिलोनासँग डराउनु पर्ने समय आएको छ। अहिलेको लयलाई हेर्ने हो भने पनि यसपटक बार्सिलोनाले स्पेनिस लालिगा, युरोपियन च्याम्पियन्स लिग सहित सुपर कप जित्ने उच्च सम्भावना देखिन्छ। तर त्यसका लागि प्रशिक्षक फ्लिकले अझै नयाँ रणनीति बुन्नुपर्ने पक्कै देखिन्छ। ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क।